सरकारले गरिरहेको छ, एकदम राम्रो काम गरेको छ। दुई हातले ताली बजाउन पर्छ यसरी। वाह सरकार वाह। 10 वर्ष पहिले कहाँ थियौ तिमीहरू, 20 वर्ष पहिले कहाँ थियौ भन्नुपर्छ हामीले। 20 वर्ष पहिले यही तरिकाले चलेको भए आज हामी कहाँ पुग्ने थियो हेर्नु त। अहिले त हाम्रो त 20 लाख जो भाइ बहिनीहरू चाहिँ नपरो खाडी यता पूर्व मध्यतिर चाहिँ खाडी देशहरूमा हुनुहुन्छ, त्यो सबै नेपाल हुन्थे आज। आज हाम्रा +2 पढेका विद्यार्थीहरू सबै नेपालमा आमा बुवाको काखमा हुन्थे। हेर्नुहोस् त विडम्बना। गाउँमा मलामी पाइँदैन। टक्रक्क 70, 75, 80 वर्षका बुढाबुढी टक्लक्कै एक्लै छन्। गाउँ छोडे बाँदर र बँदेलको चाहिँ नपरो पुरा चाहिँ नपरो पार्क बनेको छ। गाउँका खेतीहरू जङ्गल बढेर चाहिँ नपरो गाउँका घर घरसम्म आउन थाले। बाघहरू चाहिँ नपरो गाउँभरि डुल्न थाले। बाँदर र बँदेलले चाहिँ नपरो खेतीबारी सत्यनाश गर्न थालो। हामी सबै सहरमा घर बनाउने अनि चाहिँ नपरो विदेश जाने, एउटा व्यक्तिले कमाउने, 5 जना 10 जना व्यक्ति बसेर खाने, त्यस्तो चाहिँ नपरो नेपालमा ऊ आइसक्यो। एकजना व्यक्ति विदेश जान्छ, उसले कमाउँछ, अनि नेपाल बसेर 5 जनाले सहरमा बसेर खान्छन्। अनि कहाँबाट नेपालीहरूको तरक्की हुन्छ भन्नुहोस् त। नेपालीहरूको तरक्की नहुनुको कारणै यही हो। गाउँमा खेत बारी बाँझा हुन्छन्, अनि सहरमा एउटा कोठामा बसेर चाहिँ नपरो एउटा छोराले महिना 50,000 1 लाख कमाएको चाहिँ त्यही भरले पुरा एस गरेका हुन्छन्। कहिलेसम्म पुग्छ यसरी? सबैले मिहिनेत गर्नुपर्छ नि त। तिनी गाउँका चाहिँ खेत बाँझा, तिनी गाउँका खेत जोतौँ, बारी जोतौँ, फलफ्रुट लगाउँ, तरकारी लगाउँ, मुर्गा फारम खोलौँ, सुँगुर फारम खोलौँ, गाई पालौँ, बाख्रा पालौँ, भैँसी पालौँ। गरे के हुँदैन? माछा पालौँ। गरे के हुँदैन? हामीलाई स्ट्यान्डर्ड चाहिएको। हामीलाई एकचोटि करोडौँ लगानी गरेर ठुला बिजनेसम्यान बन्न पर्छ। अनि करोडौँको लगानी गर्दाखेरि त हामी डुब्ने सम्भावना पनि हुन्छ नि त। जिरोबाट सुरु गर्नुपर्छ, जिरोबाट। तपाईँको भारतको चाहिँ अम्बानीलाई देख्नुहुन्छ, अम्बानीको बुवाले साइकलमा कपडा बेच्थे, थाहा छ तपाईँहरूलाई इतिहास? आज हेर्नुहोस् त विश्वको चाहिँ नपर धनाढ्य व्यक्तिमा पर्छन्, कति नम्बरमा। उनका बुवाले चाहिँ नपर साइकलमा चाहिँ नपर कपडा बेचेर पढाएको आफ्ना छोरालाई, त्यहाँबाट बिजनेस सुरु भएको। त्यही भएर बिजनेस गर्दाखेरि सानोबाट सुरु गर्नुपर्छ, अनि बल्ल ठुलो। हामीले एकैचोटि करोडौँको अरबौँको बिजनेस सुरु गर्छौँ, अनि नडुबे के हुन्छ? पहिला तपाईँ चाहिँ सानोबाट सुरु गर्नुहोस्, त्यसलाई ठुलो आकार दिनुहोस्, त्यो पैसाले फेरि अर्को अलि बढाउनुहोस्, त्यो पैसाले अलि बढाउनुहोस्। त्यसरी पो हो जाने। एकैचोटि तपाईँसँग 50% छैन, अनि चाहिँ नपरो 90% तपाईँ ऋण काटेर चाहिँ नपरो बिजनेस गर्नुहुन्छ भने त डुब्ने त सम्भावना पक्का 100% छ नि त। तपाईँसँग यदि बिजनेस गर्ने भने 60% तपाईँसँग आफ्नो पैसा हुनुपर्छ। 40% यताउति ऋण सिन ल्याएर भए पनि केही फरक पर्दैन। 40%लाई मान्छेले झेल्न सक्छ। तर तपाईँ 90% नै डुब्नु भयो भने के हुन्छ? तपाईँ त घरबार बिहान भएर बाहिर रोडमा आउनुहुन्छ नि त। हो, नेपालीले बिजनेस गर्न व्यापार गर्न नजानेको त्यही भएर भन्छु मैले। कमसेकम आफूसँग 60% राख्नुहोस्। के त 100% भए राम्रो? अब 100% त हामीसँग हुँदैन होइन। त्यही भएर कमसेकम आफूसँग 60% पुँजी गराएर बाँकी 40% यताउतिबाट थपथाप पारेर अनि बल्ल बिजनेस सुरु गर्नुहोस्। तपाईँ डुबे पनि के बन्नुभयो, डुबे पनि तपाईँ बाहिर रोडमा जानुहुन्न। त्यस्ता तरिकाले अगाडि बढ्नुहोस् साथीभाइ। यस्ता मन्त्रहरू, यस्तो चाहिँ नभएर तपाईँहरूलाई चाहिँ आइडियाहरू कहीँबाट पनि पाउनुहुन्न। यो पिएचडी पढेका होल्डरहरूले पनि उनीहरूसँग आइडिया त हुन्छ, तर तपाईँहरूलाई दिँदैनन्। यिनी आइडिया पाउनु भनेको, यिनी चाहिँ नपर मन्त्र पाउनु भनेको, यिनी सल्लाह पाउनु भनेको यो बहुत ठुलो कुरा। आज जो सल्लाह मैले दिएँ नि, तपाईँहरूलाई वैज्ञानिकहरूले पनि दिन्न, विज्ञहरूले पनि दिन्नन् यिनी सल्लाहहरू तपाईँहरूलाई। किनकि त्यो सल्लाह पक्रिँदा बित्तिकै त तपाईँहरू कामयाब हुनुहुन्छ। अनि कसले चाहन्छ आजको जमानामा फलानु कामयाब होस् भनेर? यहाँ त सबै जल्ने मान्छे छन्, सबै खुट्टा तान्ने मान्छे छन्। कसले कसको भला चाहन्छ आजको जमानामा भन्नुहोस् त? सबैले बिग्रे हुँदो भन्छन्, बने हुँदो कसले भन्छन्? आफ्नै भाइले चाहिँ गरेको देख्न सक्दैनन्। यस्तो चाहिँ नेपालको इतिहास भइसकेको छ। आफ्नै भाइले गरेको दाइले देख्न सक्दैन, दाइले गरेको भाइले देख्न सक्दैन। टाढा गएको त कुरै छोडिदिनुहोस्। त्यहाँसम्मको स्थिति भइसकेको छ नेपालमा। त्यही भएर सुधार चाहिँ हामीबाटै हुनुपर्छ साथीभाइ हो। सुधार हामीबाटै हुनुपर्छ, परिवर्तन हामीबाटै हुनुपर्छ, सुशासन हामीबाटै हुनुपर्छ, नैतिकता हामीबाटै आउनुपर्छ, अनि मात्र देश समाज बन्छ। खालि किताब पढेर मात्रै चाहिँ हामी विज्ञ वैज्ञानिक
भन्छ नि हो त्यो सबभन्दा ठुलो हो के मान्छेले त्यो चाहिँ कला मान्छे जसलाई चाहिँ हामीले भन्छौँ नि के भनौँ त्यसलाई अब दक्ष एउटा दक्ष डिग्री भनिन्छ नि जो त्यो काम गरेर मात्रै मिल्छ कि हामीहरूलाई पढ्ने त हामीले त्यो एउटा ट्रेनिङ पढ्ने त एउटा अनुभवको लागि मात्रै हो जसरी हामी एउटा गाउँबाट अर्को गाउँमा जान्छौँ अब त्यो एउटा गाउँबाट अर्को गाउँमा जाँदाखेरि त्यो बिचमा खोला आउला नाला आउला नदी आउला वनजङ्गल आउला खाईहरू आउलान् होइन कैयौँ बाटाका सङ्घर्ष आउँछन् नि त त्यो सबै पार गर्दै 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 अर्को गाउँ जाँदाखेरि हामीले के चिज सिक्छौँ ल भन्नुहोस् त त्यहाँ के देख्छौँ त्यहाँ कुनै जीव जन्तुहरू पनि देखौँला बाघ देखौँला होइन कुनै समस्या भएको देखौँला कोही रोएर हिँडेको देखौँला कोही बुढो भएर हिँडेको देखौँला कोही बाटामा पल्टेको रौसी खाएर देखौँला कोही झगडा गरेको देखाउँला कोही आपसमा बसेर मिटिङ गरेको देखाउँला कैयौँ कुराहरू हामीले एउटा गाउँबाट अर्को गाउँ जाँदाखेरि कैयौँ कुराहरू बिचमा देख्छौँ हो त्यही हो के पढ्ने भनेको त्यही हो बुझ्नुभयो हामी देख्दै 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 हिँड्ने हो तर त्यही देखेर मात्रै त भएन त्यो गर्न पर्यो अनि गर्नको लागि के गर्ने त डिप्लोमा जसलाई डिप्लोमा भनिन्छ हामीले ट्रेनिङ डिप्लोमा भने पनि भयो ट्रेनिङ भने पनि भयो होइन ट्रेनिङ यानि कि त्यसलाई गर्नु पर्यो आफूले जब गर्नु पर्यो त्यसलाई जस्तो तपाईँले पाइलट पढ्नुभयो जबसम्म तपाईँले 3-4 वर्ष कोर्स गर्नुहुन्न हवाईजहाज चलाउनुहुन्न तबसम्म कहाँ तपाईँ हवाईजहाज उडाउन सक्नुहुन्छ डक्टरी पढ्नुभयो जबसम्म तपाईँले कुनै जनावरको अपरेसन गर्नुहुन्न तबसम्म तपाईँ डक्टर बन्नुहुन्न त्यो अपरेसन गर्नको लागि पनि तपाईँलाई डक्टर पढिसकेपछि पनि फेरि 3-4 वर्ष 5 वर्षको कति समय चाहिन्छ तपाईँलाई डिप्लोमा गर्नको लागि ट्रेनिङ गर्नको लागि अनि मात्रै तपाईँ डक्टर बन्नुहुन्छ इन्जिनियर पनि त्यस्तै हो हरेक चिजलाई तपाईँको पढेर मात्रै हुँदैन मेरो साथी हो पढ्नु पर्छ पढाइ चाहिन्छ आजको जमानामा बिना पढाइको केही पनि हुँदैन तर पढाइको साथसाथमा हामीलाई अनुभव पनि चाहियो पिएचडी गरेर डिप्लोमा ट्रेनिङ गरेपछि मात्रै डाक्टर एकदम राइट हो नि त त्यो हो कि त्यही भएर चाहिन्न पर्यो केटा जुनसुकै काममा पनि अब जस्तो तपाईँहरू एउटा होटल म्यानेजमेन्ट होटलको म्यानेजर बन्न अथवा तपाईँको जनरल म्यानेजर बन्न अथवा तपाईँको मास्टर सेफ या एजुकेटिभ सेफ बन्नको लागि तपाईँको कमसी कम पनि पिएचडी पढ्नुपर्छ त्यसमा पनि तपाईको म्यानेजमेन्ट होटल म्यानेजमेन्ट पिएचडी पढेपछि अनि बल्ल तपाईँ फेरि 4-5 वर्ष ट्रेनिङ गरेर डिप्लोमा गरेर अनि तपाईँ सेफ बन्ने हो कि तपाईँ म्यानेजमेन्टमा तपाईँ म्यानेजरमा जाने हो कि तपाईँ चाहिँ नपर्यो एजुकेटिभ सेफहरूमा जाने हो कि होइन केमा जाने हो तपाईँ डेकोरेसनतिर जाने हो कि होइन तपाईँ एजुकेटिभ तपाईँ चाहिँ नपर्यो उता स्टुडेन्टतिर जाने हो कि क्याप्टेनतिर जाने हो कि स्टुडेन्ट क्याप्टेन म्यानेजमेन्ट भनेको त्यही भयो एउटै भयो त्यो लाइन होइन अर्को चाहिँ तपाईँको डेकोरेसन सम्बन्धी हुन्छ तपाईँको त्यो होटेलमा कस्तो डेकोरेसन हुन्छ सरसफाइ होइन डेकोरेसन त्यो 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 टाइपको पनि एउटा डिप्लोमा अलग हुन्छ फेरि तपाईँको कोठा सजावट गर्ने रेस्टुरेन्टलाई सजावट गर्ने सरसफाइको अर्को बाटो हुन्छ किचन फुड लाइनको फेरि अर्को बाटो हुन्छ त्यसपछि तपाईँको स्टोर लाइन हुन्छ स्टोर लाइनको फेरि अर्को बाटो हुन्छ रेस्टुरेन्टको अर्को हुन्छ पार्टीहरूको फेरि अर्को बाटो हुन्छ त्यही भएर कैयौँ त होटल लाइनमा पनि तपाईँको धेरै म्यानेजमेन्टहरू हुन्छ बुझ्नुभयो त्यो क्याटेगोरी कस्तो क्याटेगोरी अब म भनेको किचन क्याटेगोरीको सेफ म भनेको सेफ हामी भनेको सेफ क्याटेगोरीको तपाईँको धेरै क्याटेगोरीहरू हुन्छन् त्यसमा त्यही भएर यसको लागि पनि पढ्नुपर्छ तर हामी त जिरोबाट स्टार्ट गरेको हामीले चाहिँ नपर्यो थोरै पढे पनि हामीले डाडु पहिनो चलाएर होइन जिरोबाट चाहिँ हामी सेफ बनेको त्यो हाम्रो के भयो अनुभव हामी डाइरेक्ट डिप्लोमा हाम्रो अन्ली डिप्लोमा भयो पढाइ भएन तर आजभोलिको चाहिँ अब डाइरेक्ट तपाईँ ठुलो पदमा जानको लागि अब हामी त असिस्ट्यान्टबाटै चाहिँ नपर्यो ग्रेड गर्दा गर्दै बढेको होइन पहिला असिस्ट्यान्ट भइयो त्यसपछि थर्ड कमी भइयो सेकेन्ड कमी भइयो फर्स्ट कमी भइयो होइन अनि तपाईँको पार्टी सेफ भइयो त्यसपछि डिसी सेफ भइयो त्यसपछि तपाईँको सु सेफ भइयो त्यसपछि तपाईँको मास्टर सेफ भइयो होइन त्यसरी चाहिँ गइयो अब तपाईँको पढाइबाट जाँदाखेरि तपाईँ डाइरेक्ट चाहिँ नपर्यो सिधै चाहिँ तपाईँ डिप्लोमा गरिसकेपछि तपाईँ चाहिँ नपर्यो पार्टी द सेफमा जान सक्नुहुन्छ त्यति फरक पर्छ पढाइबाट पढाइ जसरी चाहिँ तपाईँ अब
आर्मीमा भर्ती हुँदाखेरि पनि रकरुटमा गएर तपाईँ जिरोबाट सुरु गरेर हवलदार सिपाही होइन, त्यहाँबाट सिपाही हवलदार, पहिला रकरुट सिपाही हवलदार, त्यहाँबाट सुबेदार होइन, त्यस्तै त्यस्तै नायक होइन, लेस नायक, त्यस्तै त्यस्तै तपाईँको सुबेदार होइन, लेफ्टेन्ट क्याप्टेन होइन, मेजर हो, त्यस्तै हुँदै जाने कि या तपाईँ पढाइबाट डाइरेक्ट क्याप्टेन अथवा लेफ्टेन्टमा तपाईँ जान सक्नुहुन्छ, सुबेदार अथवा लेस सुबेदार होइन, त्यसमा जान सक्नुहुन्छ। जस्तै पुलिसमा तपाईँ पहिले हवलदारबाट सुरु गर्ने कि या पढे लेखेर डाइरेक्ट इन्सपेक्टरमा जाने, त्यो पनि सम्भावना हो। पढाइबाट त्यति फरक चाहिँ पर्छ, तपाईँ डाइरेक्ट सिनियर पोस्टमा पुग्न सक्नुहुन्छ। नपढे अलिक कम पढेको व्यक्तिलाई अलि जिरोबाट जानु पर्यो, सङ्घर्ष त उही हो। पछि ऊ पनि हुने इन्सपेक्टर नै हो, एसपी नै हो, डिएसपी नै हो, तर उसले जिरोबाट जानुपर्छ हो। हामी भनेको त्यस्तै जिरोबाट गएका व्यक्तिहरू, हामी इन्सपेक्टर त भइयो अथवा एसपी भइयो हामी होइन, डिआइजी एसपी डिआइजीसम्म हामी भइयो होइन, तर हामी जिरोबाट डिआइजी भइयो गएर। अब तपाईँहरू डाइरेक्ट इन्सपेक्टरमा जान सक्नुहुन्छ पढे लेखेका व्यक्ति हो, फरक त्यति पर्छ। त्यस्तो जानी चाहिँ नपढेको व्यक्ति पनि त्यहाँसम्म पुग्न सक्छ सङ्घर्ष गरेर, तर उसलाई धेरै मिहिनेत गर्नुपर्छ, धेरै फुलीहरू चक्रहरू बदली गर्नुपर्छ। तर पढेपछि इजी। तपाईँले इन्सपेक्टर बन्नको लागि कति सङ्घर्ष गर्नुपर्छ, कतिवटा पुरस्कार लिनुपर्छ, अनि बल्ल गएर तपाईँ इन्सपेक्टर बन्नुहुन्छ। तर पढाइबाट डाइरेक्ट तपाईँ इक्जाम दिएर इन्सपेक्टर बन्न सक्नुहुन्छ। त्यो हो, मैले एकदम साधारण तरिकाले सम्झाएँ साथीभाइहरूलाई। भयो दाइ यस्तो झारे कुरा सक्षम, तिमीहरूलाई यस्ता राम्रा कुराहरू गर्दाखेरि त तिमीहरूलाई झारे लाग्छ। राम्रा कुरा गर्ने भने तिमीहरूलाई सबै झारे लाग्छ। तिमीहरूलाई खालि गाली गलोज अपमान होइन, उटिङ्गै त्यस्ता गर्ने भने तिमीहरू बल्ल त्यो रिकर्ड गर्न पाउँछौ, भिडियो हाल्न पाउँछौ नि, अनि फुरुक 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 हुन्छौ। तिमीहरूलाई रिकर्ड गर्ने भिडियो चाहिए क्या तिमीहरूलाई। राम्रा कुरा कहाँ तिमी लएर हाल्छौ? कहिलेकाहीँ राम्रा बोलेका कुराहरू पनि लएर राख्ने गर न, अनि पो थाहा हुन्छ। माइला दाईसँग पनि ज्ञान रहेछ, बुद्धि रहेछ, विवेक रहेछ। माइला दाई राम्रो मान्छे हुन्छन्, राम्रा मान्छे हुनुहुँदो रहेछ माइला दाई। सबैलाई राम्रो आउने शताब्दीहरूलाई राम्रो कुरा सिकाउनु आ रहेछ, अनि पो थाहा हुन्छ। खाली गाली गरेका नचाहिएका अनावश्यक लएर हालिदिन्छन्, अनि ओइ माइलो यो बुढो मान्छे भएर के हो, यो के सिकाइरहेको छ केटाहरूलाई? त्यस्तो चाहिँ नपर्यो भाषा।